पहिला त विद्यार्थीले कसैबाट अथवा गुरुबाट यस्तो जान्छौ बोल्नै सिक्ने है यो चाहिँ खान्छौ पढ्छौ लेख्छौ चिन्छौ मन पराउँछौ यस्तो कुराहरू भन्दाखेरि केहीमा अलमल नगर्ने डु यु भन्ने प्लस भगवान गर्ने भन्नेसम्म सिक्दो रहेछ डु यु भन्ने भगवान गर्ने जान्छौ खान्छौ पढ्छौ लेख्छौ देख्छौ सुन्छौ चिन्छौ जे भए पनि बोल्नु पर्यो भने डु यु भन्ने भगवान लगाउने भन्ने कुरा बुझ्दो रहेछ त्यसपछि त्यो विद्यार्थी एक स्टेप फरवर्ड अगाडि बढेर उनले त्यसो हो भने डु यु गो भनेको जान्छौ हुन्छ डु यु गो जान्छौ हुन्छ किनभने डु यु गो भनेको यहाँ भिवान भयो गो जान्छौ हुन्छ डु यु इट भन्यो भने खान्छौ हुन्छ डु यु प्ले भन्यो भने खेल्छौ हुन्छ यसरी उसले एक स्टेप अगाडि बढ्दो रहेछ अनि त्यही विद्यार्थीले के गर्दो रहेछ भन्नुहुन्छ भने what time भनेको कति बजे लाई what time भन्छ भन्ने कुरालाई उसले यही फर्मुलामा ल्याएर जोड्दो रहेछ अनि फेरि अर्को स्टेप उसले के गर्दो रहेछ भन्दा what time do you go कति बजे जान्छौ बनाउँदो रहेछ हेर्नु है कति बजे जान्छौ भयो हेर्नुहोस् है कति बजे जान्छौ बनाउँदो रहेछ अनि त्यसपछि फेरि त्यो विद्यार्थीले टु कलेज भनेको कलेज तिर बनाउँदो रहेछ अनि एक स्टेप फरवर्ड गरेर उसले के गर्दो रहेछ भन्दा अघि बनाइसकेको चीजलाई यहाँ ल्याउँदो रहेछ what time do you go to college what time do you go to college तिमी कति बजे कलेज जान्छौ तिमी कति बजे कलेज जान्छौ कलेज जान्छौ अनि उसले त्यति गरेर एउटा पूरा सेन्टेन्स बनाइसक्दो रहेछ अनि अर्को पेजमा गएर कपीको अर्को पेजमा गएर सबभन्दा माथि चाहिँ के लेख्दो रहेछ भने what time do you go to college what time do you go to college तिमी कलेज कति बजे जान्छौ भयो भनेर उसले यहाँनेरि पहिला नेपाली पनि जोड्दै लानुपर्छ तिमी कलेज कति बजे जान्छौ यति लेख्दो रहेछ अनि के अभ्यास गर्दो रहेछ भन्दा अब उसले what time सँग कम्तीमा पनि म 5-6 वटा सेन्टेन्स बनाइसक्छु भनेर अभ्यास गर्दो रहेछ हेर्नु है एउटा कुरा छस्स सिकेर छोड्नु हुँदैन
भन्ने कुरा पनि यहाँबाट बुझ्नुपर्छ। अब म प्र्याक्टिस गर्छु भनेर उसले प्र्याक्टिसमा बस्दो रहेछ। अनि प्र्याक्टिसमा बसेर उसले म 5 वटा सेन्टेन्स बनाउँछु भनिरहेछ। के लगाएर भन्दा डु यु प्लस V1 अगाडि what time, अनि उसले अभ्यास सुरु गर्दो रहेछ। What time do you go to work? तपाई काम गर्न कति बजे जानुहुन्छ? What time do you go to work? तपाई काम गर्न कति बजे जानुहुन्छ? त्यही कुराले उसले फेरि What time do you get back home? हेर्नु त, What time do you get back home? तपाई कति बजे घर फर्किनुहुन्छ? घर फर्केर आउनुहुन्छ? What time do you get back home? यहाँ do you plus V1 नै छ, get back. What time do you get back home? तपाई कति बजे घर फर्केर आउनुहुन्छ भन्ने बनाउँदो रहेछ। अनि 3 नम्बरमा गएर यहाँनेरि What time कति बजे भयो? What time do you get up? तपाई कति बजे उठ्नुहुन्छ? What time do you get up? तपाई कति बजे उठ्नुहुन्छ? उसले यो लेखिरहँदा पनि भन्दै लेख्दै गर्दो रहेछ अभ्यासको लागि। अनि यहाँ हेर्नुहोस् त, What time do you plus V1 त उसको फर्मुलै हो। What time do you have What time do you have your lunch? What time do you have your lunch? तपाई दिउँसोको खाना कति बजी खानुहुन्छ? What time do you have your lunch? What time do you have your lunch भनेपछि What time do you have your breakfast? What time do you have your dinner? पनि जान्ने हुनु पर्छ। अनि अब उसले 5 नम्बरमा गएर फेरि What time do you go to bed? What time do you go to bed? तपाई कति बजे सुत्नुहुन्छ? What time do you go to bed? तपाई कति बजे सुत्नुहुन्छ? यसरी उसले आफ्नो अभ्यासलाई अगाडि बढाउँदो रहेछ। अब हेर्नुहोस् त, अघि हामीले अघिल्लोमा के गर्यौं त भन्दा पहिला त जान्छौ, खान्छौ, पढ्छौ, लेख्छौ भन्दा डु यु भन्ने V1 गर्ने त्यति जानेको थियो। त्यसपछि What time थप्यो अनि What do you go जान्छौ लाई What time do you go बनायो। त्यसपछि उसले to college थपेर What time do you go to college? तिमी कति बजे कलेज जान्छौ
भनेर पुरा एउटा क्वेशन बनायो र उसले त्यही कुरालाई अभ्यासमा लिएर गयो र What time do you go to work? तिमी कति बजे काम गर्न जान्छौ? What time do you get back home? तिमी कति बजे घर आउँछौ? What time do you get up? तिमी कति बजे उठ्छौ? What time do you have your lunch? तिमी कति बजे दिउँसोको खाना खान्छौ? What time do you go to bed? तिमी कति बजे सुत्छौ? अनि उसले यति गरेर के बुझेनछ भन्नुहुन्छ भने बुवालाई चाहिँ तपाई कति बजे काम गर्न जानुहुन्छ अथवा तपाई कति बजे हजुर कति बजे काम गर्न जाइसिन्छ भनेर उच्च आधार गर्दाखेरि चाहिँ यो त भन्न पक्कै मिल्दैन होला जस्तो लागेछ र फेरि मसँग उसले सोधेको थियो। मैले भने कि होइन इंग्लिशमा त्यस्तो हुँदैन तिमी भने यु भनेपछि सबैलाई हुन्छ त्यसो हुँदा फादरलाई पनि ड्याडी व्हाट टाइम डु यु गो टु वर्क हजुर कति बजे काम गर्न जानुहुन्छ भन्न सकिन्छ। अनि एक्स्ट्रा कुरा जस्तो यही क्वेशनहरुको अगाडि कसैलाई सम्बोधन गर्न पनि त सकिन्छ। राम व्हाट टाइम डु यु गेट ब्याक होम राम तिमी कति बजे घर आउँछौ घर फर्किन्छौ। हरि व्हाट टाइम डु यु गो टु बेड तिमी कति बजे सुत्छौ। यसरी एक्स्ट्रा प्र्याक्टिसहरु पनि गर्न सकिन्छ। उसले यति प्र्याक्टिस एक दिन गरेपछि अब उसले व्हाट टाइम को ठाउँमा अरु लगाउन सुरु गर्छ। व्हाट टाइम डु यु गो भनेको ठाउँमा Why do you go? उसले फेरि सुरु गर्छ कि Do you go भनेको जान्छौ हो भने अब म अभ्यास गर्छु भनेर उ फेरि अभ्यास गर्न बस्छ। कम्तीमा बसेपछि तपाई 1-1.5 घण्टा उठ्नै हुँदैन। पढेको पढै अभ्यास गरेको गरे रेकर्ड गर्ने सुन्ने। डु यु गो जान्छौ भनेपछि अब म यसलाई वाइ थपेर वाइ डु यु गो बनाइदिए भने किन जान्छौ हुन्छ। किन वाइ डु यु गो किन जान्छौ हुन्छ। त्यसपछि अब अभ्यास बढाउँदै लाने। कसरी बढाउने त भन्दाखेरि जस्तो Why do you go to market every morning? यहाँ हेर्नु त Why do you go भनेको किन जान्छौ भइसकेको छ। Why do you go to market every morning? तिमी किन प्रत्येक बिहान बजार जान्छौ। तिमी किन प्रत्येक बिहान बजार जान्छौ। यति बनायो। त्यसपछि उसले अब where को प्रयोग गर्छु भनेर where do you go? Where do you go भनेको
कहाँ जान्छौ हुन्छ होइन त वेयर भनेको कहाँ भइगयो डु यु गो भनेको त जान्छौ भनेकै थियो वेयर डु यु गो बनाएछ अनि यो वेयर डु यु गो लाई उसले अभ्यासको क्रममा अगाडि बढाएर के गरेछ भने वेयर डु यु गो इन द मर्निङ हेर्नु त वेयर डु यु गो इन द मर्निङ Where do you go in the morning? तिमी बिहान कहाँ जान्छौ? Where do you go in the morning? तिमी बिहान कहाँ जान्छौ? यसरी बढायो अनि त्यसपछि उसले के कुरा बुझ्यो भने डु यु गो जान्छौ हुन्छ भने डु यु इट भनेको खान्छौ हुन्छ भन्ने थाहा हुन्छ किनभने डु यु प्लस V1 गर्ने हो अब उसले चाहिँ वेयर डु यु गो इन द मर्निङ बिहान कहाँ जान्छौ जानिरहेको थियो उसले एक्स्ट्रा प्र्याक्टिस भनेर फेरि एक्स्ट्रा प्र्याक्टिस भन्ने एउटा फेज निकाल्यो त्यो एक्स्ट्रा प्र्याक्टिसमा उसले के गर्न थाल्यो भने अब यहाँ हेर्नुहोस् त डु यु इट भनेको खान्छौ हो भने व्हाट डु यु इट फर युर ब्रेकफास्ट फर युर ब्रेकफास्ट यहाँ हेर्नुहोस् त व्हाट डु यु इट फर युर ब्रेकफास्ट ब्रेकफास्टको लागि के खान्छौ व्हाट डु यु इट फर युर ब्रेकफास्ट ब्रेकफास्टको लागि के खान्छौ त आई इट ब्रेड आई इट एग्स यस्तै कुनै आन्सरहरू हुन सक्छ यो चाहिँ तपाईले पनि अबदेखि कसैलाई जान्छौ खान्छौ पढ्छौ लेख्छौ जे भने पनि डु यु भन्नुहोस् भवन लगाउनुहोस् यस्तै कसरी लर्निङ गर्छ भन्ने 5 वटा लेसन तपाईले हेर्नु भयो भने तपाईको दैनिक जीवनमा आइपर्ने धेरै अंग्रेजी सल्भ भइसक्छ ओके र यो तरिका तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्न लाइक गर्न नभुल्नु होला र शेयर गर्दिनुहोस् इन्करेज गर्नुहोस् हैन सबैजनाले लाग्यो भने त कुनै पनि एउटा काम बन्छ यो काम मैले आफ्नो फुर्सदको समय टाइट समयलाई पनि बीचमा जुन फुर्सद हुन्छ नि फ्री टाइम त्यसमा मैले भिडियो बनाइराखेको छु तपाईले इन्करेज गर्न कम्तिमा शेयर गर्दिने गर्नु होला